नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई क्यापकट एपमा ओभरले कसरी लगाउने भनेर बताउन गएको छु। साथीहरु, यदि तपाईले क्यापकट एपमा टिकटक भिडियोहरु बनाउनुहुन्छ, एडिट गर्नुहुन्छ भने तपाईले ओभरले लगाउनु भयो भने एकदमै राम्रो हुनेछ तपाईको भिडियोहरु। र कति जना साथीहरुले ओभरले कसरी लगाउने भनेर कमेन्ट गर्नुभएको थियो, सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई लिरिकल ओभरले लगाएर देखाउनेछु। र तपाईहरुले विभिन्न खालको ओभरले लगाउन सकिन्छ, हामीले जस्तो खालको पनि ओभरले लगाउन सकिन्छ, तर म तपाईहरुलाई आज एउटा लिरिकल ओभरले लगाएर देखाउनेछु र त्यसपछि तपाईले सबै खालको ओभरले लगाउन सक्नुहुनेछ। म ओभरले लगाउने तरिकाहरु तपाईलाई बताउनेछु, जसको लागि सबैभन्दा पहिला म क्यापकट एप ओपन गर्छु, तपाईहरुले पनि ओपन गर्नु होला। क्यापकट एप ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईले फोटो लगाउने हो कि भिडियो लगाउने हो चुज गर्नु होला। यहाँनिर म फोटो चुज गर्छु र फोटोमा मैले आफ्नो फोटोहरू चुज गर्छु। तपाईले यहाँनिर आफ्नो फोटोहरू सिलेक्ट गर्नु होला। मैले आफ्नो फोटोहरू सिलेक्ट गरिसके त्यसपछि यहाँ तल एडमा क्लिक गर्नु होला। यहाँ तल एड देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। र मैले यहाँनिर आफ्नो फोटो एड गरिसकेको छु। त्यसपछि तपाई यता यतापट्टि राइट साइडपट्टि टुप्पामा आएर यो क्यापकटको एउटा वाटरमार्क छ, यसलाई डिलिट गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुहोस् यो वाटरमार्कमा, त्यसपछि यता तल डिलिटमा क्लिक गर्नुहोस्, त्यसपछि यो हटेर जान्छ। ओके, त्यसपछि फेरि यता सुरुमा आउनुहोस्। यसरी सुरुमा आएर भिडियो प्ले गरौँ। भिडियो प्ले गर्दाखेरि यस्तो फोटो मात्र छ होइन। अब हामी यसमा ओभरले लगाउँछौँ। एउटा मैले लिरिकल ओभरले डाउनलोड गरेको छु युट्युबबाट। तपाईँले पनि युट्युबबाट विभिन्न ओभरलेहरू तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले आफै पनि बनाउन सक्नुहुन्छ त्यस्तो ओभरलेहरू। र यहाँनिर ओभरलेमा क्लिक गर्नुहोस्। ओभरलेमा क्लिक गरिसकेपछि फेरि यहाँनिर एड ओभरले भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर भिडियोमा सिलेक्ट गर्नुहोस्। यहाँ माथि फोटो भिडियो आउँछ, यसमा भिडियोमा सिलेक्ट गर्नुहोस्। भिडियोमा सिलेक्ट गरिसकेपछि यहाँनिर मैले एउटा ओभरले डाउनलोड गरेको छु, यो म एड गर्न चाहन्छु। यसलाई यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तल एडमा क्लिक गर्नुहोस्। एडमा क्लिक गरिसकेपछि यहाँनिर यो भिडियो आएको छ र यसलाई तपाईँले यसरी दुई अम्लाले ड्र्याग गरेर ठुलो सानो बनाउन सक्नुहुन्छ। साइजमा कतिको राख्न चाहनुहुन्छ त्यतिमै राख्न सक्नुहुन्छ। त्यसपछि अब हामी यहाँ प्ले गरेर हेरौँ। ओके, यसरी प्ले गरिसकेपछि यहाँनिर यो फोटो चाहिँ छेलिएको छ पछाडि र यो अगाडि कालो आएको छ। र अब यसलाई हटाउनको लागि तपाईँले यहाँनिर तल स्प्लाइस देख्न सक्नुहुन्छ, स्प्लाइसमा क्लिक गर्नुहोस्। स्प्लाइसमा क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू छ, डार्केन, फिल्टर, ओभरले, स्लाइड, लाइटेन, हार्ड, सफ्ट भन्ने छ। यसमा तपाईँले कुनमा एकदमै राम्रो मिल्छ त्यसरी तपाईँले यहाँनिर चुज गरेर लाउन सक्नुहुन्छ। जस्तै म यहाँ अहिले डार्केनमा थिचेँ भने त्यति राम्रो लिरिक्स यो ब्याकग्राउन्ड हटेन होइन। अब फेरि फिल्टरमा लगाउँदाखेरि के हुन्छ, फिल्टरमा लगाउँदाखेरि ब्याकग्राउन्ड पुरै हटेर गयो होइन। तपाईँले यसरी यहाँनिर चेक गर्न सक्नुहुन्छ सबैमा। ओके, यहाँ फिल्टरमा एकदमै राम्रो भएको छ, त्यसैले गर्दाखेरि अब म यसैमा लगाउन चाहन्छु। यहाँ तल राइट अप्सन छ, यो राइटमा क्लिक गर्छु म। राइटमा क्लिक गरिसकेपछि अब फेरि यता सुरुमा आएर हामी भिडियोलाई प्ले गरेर हेरौँ। र यहाँनिर तपाईँले एकदमै राम्रो तरिकाले देख्न सक्नुभयो, ओभरले एकदमै राम्रो लागेको छ। यसरी तपाईँले ओभरले लाउन सक्नुहुन्छ। अब यहाँनिर यो जति ओभरले छ त्यति नै हामी फोटोलाई पनि राख्छौँ। यहाँनिर यसरी फोटोमा एकचोटि क्लिक गर्ने अनि स्प्लिट गर्ने होइन, त्यसपछि यता बढी भएको भागलाई सिलेक्ट गर्ने अनि यहाँ तल डिलिटमा क्लिक गरिदिने। ओके, फेरि यसरी डिलिट गरिदिने यहाँ बढी भएको फोटोहरू। ओके, त्यसपछि यहाँ एकदमै ठिक भइसकेको छ। र अझै अब तपाईँहरूले इफेक्टहरू लाउन चाहनुहुन्छ भने तपाईँले यहाँ तल विभिन्न अप्सनहरू छ, स्टिकरहरू लगाउन सक्नुहुन्छ यहाँबाट, इफेक्टहरू, फिल्टरहरू लगाउन सक्नुहुन्छ, विभिन्न तपाईँले यहाँ चाहिँ अझै एडजस्ट गर्नुहुन्छ। र तपाईँले ओभरले सिम्पली यसरी चाहिँ युज गर्न सक्नुहुन्छ र तपाईँले एकदमै राम्रो भिडियो बनाउन सक्नुहुन्छ। अझै राम्रो ओभरले युज गर्नको लागि र बनाउनको लागि चाहिँ तपाईँले काइन मास्टर एप्लिकेसन युज गर्नुपर्ने हुन्छ। म तपाईँलाई काइन मास्टरमा पनि फेरि एउटा एकदमै राम्रो टिकटक भिडियो ओभरले लगाएर बनाएर देखाउनेछु।
र त्यसको भिडियो चाहिँ म नेक्स्ट भिडियो बनाउने छु। आजको भिडियोमा यति नै साथीहरू, भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू।